हेलो एवरीवन, अ वेरी गुड मॉर्निंग टू एवरीवन। वेलकम बैक माय चैनल, दिस इज हरीश पंडित। आज को भिडियो में हमी डायरेक्ट स्टिफनेस मैट्रिक्स को बारे में पढ़ने यो भन्दा अहिले को भिडियो में मैं तपाई को लागि फर्स्ट भिडियो मैं हाली सकेको छु, जुन तपाईले हेर्नु भएको छैन भने गएर हेर्नुस्, यसको डिस्क्रिप्सन बक्स में छ। र त्यो भिडियो हेरिसकेपछि बल्ल यो भिडियोको बारेमा कन्सेप्ट आउँछ, नत्र त्यो भिडियो भनेको बुझ्न अलि गाह्रो हुन्छ, म विश्वासको साथ भन्छु। तैपनी म केही फर्स्ट भिडियोको बारेमा यहाँ पनि म चर्चा गर्ने छु। र यो भिडियो बुझ्नको लागि सुरुदेखि अन्तसम्म यो भिडियो हेर्दै जानुस्, अनि बुझ्नमा आउँछ। आजको भिडियो सुरुदेखि अन्तसम्म हेर्नुस् र आफ्नो नोट बनाएर अनि कपी कलम र क्यालकुलेटर हातमा लिई मसँग सँगै के गर्नुस्, प्र्याक्टिस गर्दै जानुस्। ल त आजको भिडियो हामी सुरु गरौँ। मैले तपाईँलाई फर्स्ट भिडियोमा भनेको थिएँ कि यसको थ्रीवटा पार्ट हुन्छ, ल्याउँछु म। तर फर्स्ट पार्ट त्यो थियो र मैले यो भिडियोमै मैले सिकेन थर्ड पार्ट गर्नेछु भनेको भिडियो लाने भए पनि मैले तपाईँलाई कन्सेप्टको साथ नै यो न्युमेरिकललाई मैले सोल्भ गर्नेछु। तपाईँको न्युमेरिकल इक्जाममा आएको न्युमेरिकलहरू तपाईँ क्वेसन ब्याकमा मिलाउनुहोस्, यस्तै खाले न्युमेरिकलहरू आएको छ। टू बिम कन्टिन्युस अथवा थ्री बिम कन्टिन्युस भनेर आएको छ। त्यही भएर म यो न्युमेरिकललाई तपाईँलाई कन्सेप्टको साथ यदि मैले सुरुदेखि अन्तसम्म मैले भने भने कन्सेप्ट दिएँ भने तपाईँ मजाको साथ त्यो गर्न सक्नुहुन्छ। र हाम्रो आजको क्वेसन के रहेको छ, यो रहेको छ, यसलाई भनिएको छ एनालाइज द बिम बाई डाइरेक्ट स्टिफनेस मेट्रिक्स मेथड। मिन्स हामीले ए पोइन्ट बी पोइन्ट र कहाँ कहाँ डिफ्लेक्सन हुन्छ, कहाँ कहाँ यसको रिएक्सन हुन्छ र कहाँ कहाँ रोटेसन हुन्छ, त्यो भनिएको छ निकाल्नको लागि। क्वेसन मैले तपाईँलाई नदेखाए पनि तपाईँ बुझ्नुहोस् र हामी सुरुदेखि अन्तसम्मको पुरै फुल पार्ट गर्छौँ। ल त आजको भिडियो हामी हेरौँ। अब हेर्नुहोस् यो क्वेसनमा के भनेको छ, डाइरेक्ट स्टिफनेस मेट्रिक्सबाट भनिएको छ यसलाई सोल्भ गर्नको लागि। अब यहाँ दुईवटा बिम दिएको छ, बिम वान र बिम टू। अब ए पार्टमा कुनै पनि फोर्स लागेको छैन, यो मिन यो वान मिटर यता गएर राइटमा गएर 80 किलोमिटरको फोर्स लागेको छ। यो हाम्रो स्पान 2 मिटर छ। यहाँदेखि यहाँ बी पोइन्टमा रोटेसन पनि के अरे मोमेन्ट पनि लागेको छ र अपवार्ड फोर्स पनि लागेको छ। र हाम्रो यहाँ के युनिफर्मली डिस्ट्रिब्युटेड लोड 50 किलोमिटरको के लोड पनि लागेको छ, जुन भनेको 4 मिटरमा छ र 2i छ। यहाँ भनेको यसको मोडुलस अफ द इलास्टिसिटी 2i छ र यो सी पोइन्ट छ। अब हाम्रो यो बिमको कतिवटा पार्ट भयो, 2वटा पार्ट भयो। मैले फर्स्ट भिडियोमा तपाईँले के भनेको थिएँ कि यसरी यसलाई हामी टुक्रियाल्छौँ, यो जतिवटा बिम छ नि त्यसलाई छुट्टा छुट्टै के बन्छौँ, बिम बनाउँछ। त यो हाम्रो बिम भयो बिम वान पार्ट र यो हाम्रो बिम भयो बिम टू पार्ट। तब फर्स्ट पार्टमा मैले तपाईँलाई यसको रिएक्सन रोटेसन कति कति हुन्छ मैले सबै कुरा त्यो फर्स्ट भिडियोमै भनिसकेको छु। अब यसबाट हामीले के बनाउने हो, यो मेट्रिक्स बनाउने हो, यो यसरी मेट्रिक्स हामीले प्रड्युस गर्ने हो। स्टिफनेसको हाम्रो न के हुन्छ, यसको डिफिनेसन के हुन्छ कि इट इज अ फोर्स अर मोमेन्ट टु प्रड्युस अ युनिट डिफ्लेक्सन अर रोटेसन। अब यहाँ हेर्नुहोस्, डाइरेक्ट स्टिफनेसबाट सोल्भ गर्नको लागि हामीसँग 8वटा पोइन्ट रहेको छ। मैले तपाईँलाई फेराफारी पार्ट लेखाउँदिन्छु। सबभन्दा पार्ट हाम्रो के रहेको छ, फर्स्ट हाम्रो यसको स्टेपमा कि ड्रो पोजिटिभ फोर्स अपवार्ड एन्ड मोमेन्ट एट जोइन्ट। फर्स्टमा ड्रो पोजिटिभ फोर्स एन्ड मोमेन्ट्स भन्छ होइन। जस्तै यो हाम्रो बिम छ, यो हाम्रो बिम छ, मैले बिम वान माने बिम टू यहाँ माने होइन, यो बिम वान हो यो बिम टू हो। अब बिम मानिसकेपछि हामीले के गर्ने हो, यो सिम्पलको रूपमा कि हामीले फोर्स र मोमेन्ट हरेक एट जोइन्टमा हामीले आफै इन्ट्रोड्युस गराउने हो मानेर। सोलुसन अब सुरु भइसकेको छ, यहाँ हेर्नुहोस् सोलुसन। यो फर्स्ट हाम्रो पार्ट रहेको छ, भनेको फोर्स र मोमेन्ट एट एभ्री पोइन्टमा के गराउने हो, इन्ट्रोड्युस गराउने हो। त फोर्स भनेको अपवार्ड डाइरेक्सनमा इन्ट्रोड्युस गराए र अब यो भनेको हाम्रो क्लक के राइट ह्यान्ड थ्याम रुलमा चल्छ। यसरी यो अपवार्ड फोर्स भयो र यो मोमेन्ट भयो यो। त फर्स्ट यो पार्टमा मैले यहाँ एउटा के हुन जान्छन्, यसरी यो फोर्स हुन जान्छन् जुन यसलाई वान मान्छौँ हामी, र यो भनेको हाम्रो मोमेन्ट हुन जान्छ यसलाई टू मान्छौँ। हरेक पार्टमा हरेक जोइन्टमा यस दिनुपर्छ, यो हाम्रो मोमेन्ट भयो, यो वान छ टू छ र फोर्सलाई हामी प्रायोरिटी पहिला दिन्छौँ। फोर्स त यो वान छ टू छ होइन, यो हाम्रो फोर्स 3 छ, यो हाम्रो फोर्स 4 छ, यो हाम्रो यहाँको फोर्स भनेको 5 छ, यो हाम्रो 6 छ। यसरी हामीले इन्ट्रोड्युस गरायौँ फर्स्ट भनेको पार्ट। अब इन्ट्रोड्युस गराइसकेपछि हामीले मेट्रिक्सको के गर्ने पर्ने,
मेट्रिक्स हमें जेनेरेट कर पर्यो। सिकेंड केस में हम रहे लेख्न के नंबरिंग इच फोर्स एंड बीम एप्रोक्सिमेटली फोर्स है मोमेंट इंट्रोड्यूस कराई सके हमें नंबरिंग भी गये 1 2 3 4 5 6 है गये हमें। अब यह सिकेंड पार्ट र थर्ड पार्ट में हम स्टेप के रहे स्टेप थर्ड कि एसेम्बल द टोटल मैट्रिक्स ल। अब टोटल मैट्रिक्स इसमें कतिवटा बन यहाँ हे एटा बीम भो ए बीम को लगी चार वा हम पॉइंट भाई ए 1 2 3 4 है यहाँ 4 बाई 4 को मैट्रिक्स बनना जान एटा यो बीम को लगी ये छुट्टे मैट्रिक्स बनना जान फिर यह बीम छोड़ी अज एटा मैट्रिक्स 4 बाई 4 के मैट्रिक्स बनना जान को इसमें दुईवटा मैट्रिक्स बन बन गयो तो हमें यह मैट्रिक्स के मं यहाँ जो मैट्रिक्स आज तो K1 मं यहाँ बा आगे मैट्रिक्स K2 मं। अब कसरी आने हो हमें यह S1 S2 पॉइंट कसरी निकालने हो तो मैं मैं कुछ भी मैट्रिक्स मानव यस छो पॉइंट S1 इसको हम ओर्डिनेट योजना मैं मैं छुना। अब यह पॉइंट कसरी निकालने तो मेन पॉइंट बने तो क्या आए। अब यहाँ हेन मैं फर्स्ट भिडियो में भाईअुसार के कि यो फोर्स अब यो फोर्स यहाँ यो फोर्स मोमेंट ने क्या प्रड्यूस कर यूनिट डिफ्लेक्शन रोटेशन प्रड्यूस कर तो यो फोर्स ने क्या प्रड्यूस कर सकता फोर्स ने डिफ्लेक्शन प्रड्यूस कर मोमेंट ने रोटेशन प्रड्यूस कर कति को तो 1 डिफ्लेक्शन र 1 रोटेशन यही तो यहाँ यो फर्स्ट पॉइंट यो इसलिए हमें पलटी दिखा तो यह बीम में यहाँ को बीम में हमें के मैं एक दुईटा पॉइंट भरी दी न मैं फर्स्ट भिडियो में मैं भनी सकते याद रख्स यहाँ। अब हमें के कराने हो फोर्स लगने हो यो फोर्स यहाँ दिने होने को तला गई फोर्स योग फोर्स मानो यो फोर्स मैं यहाँ दिए है यो फोर्स दिदाखे 1 युनिट को डिफ्लेक्शन कराने पर्यो यो फोर्स ने तो स्टिफनेस होना जान 1 युनिट को डिफ्लेक्शन कराता इसको स्टिफनेस कति होना जान तो भन्न खोजे के हो यो यहाँ हेन मानो यो यहाँ थी है इसो तर यह 1 युनिट को डिफ्लेक्शन 1 युनिट को डिफ्लेक्शन यहाँ यो फोर्स ले करायो इसी तो फोर्स ले कराखे मैं भनी सकु इसको भैल्यू कति में जान तो त्यो 2θA + θB - 3δYL है यह 2EI बाट होना जान इसलिए यह फर्मुला आँ कैल्यू अपवर्ड डाइरेक्शन पोजिटिव होता जैसे याद रख्स एंटी क्लोकवाइज मोमेंट इसमें पोजिटिव होता अनि क्लोकवाइज मोमेंट बने नेगेटिव डाउनवर्ड फोर्स नेगेटिव याद रख्स मैं भनी सकते तो अपवर्ड फोर्स फोर्स को कारण यदि 1 पॉइंट में यहाँ हेन अब यह हम मोमेंट यह फोर्स है तो इसको भैल्यू हम 12EI / L की होना जान अनि यो हेर्नुस यहाँ यो यतातिर रोटेट भयो कि नि हैन यो डिफ्लेक्सन हुँदाखेरि त रोटेट कुन डाइरेक्सन में भइरहेको छ यो डाइरेक्सन क्लोकवाइज डाइरेक्सन में भइरहेको छ यहाँ यसरी यो यहाँ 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 क्लोकवाइज डाइरेक्सन में भइरहेको छ भने यसलाई रेजिस्ट गर्नको लागि हामीले के गर्न पर्यो एन्टी क्लोकवाइज में दिनुपर्यो त जो एन्टी क्लोकवाइज को भ्यालु कति हुन जान्छ त्यो भ्यालु भनेको 6EI / L² हुन जान्छ। सिमिलरली यो फोर्स अब यतातिर गएको छ भने यो फोर्स यतातिर आउँछ अर्को पॉइंट में याद रख्स यो फोर्स यदि हमें मसी लगा तो यह डाइरेक्शन आस को भैल्यू होना जान तर डाइरेक्शन को फरक होना जान इसको नेगेटिव होना जान। अब यहाँ हेद्दे ये इसी गई इसी है यह कुछ डाइरेक्शन में यहाँ मुड़ी ये यहाँ बा हमें 90 डिग्री को तंदा खेल ये गई मेन एंगल ओरिजिनल पाथ बने ये के डिफ्लेक्शन भैया क्लोकवाइज इसी क्लोकवाइज यहाँ डिफ्लेक्शन क्लोकवाइज होता खेल यहाँ कुछ मोमेंट आने भाई त्याँ एंटी क्लोकवाइज नहीं आने भो तो यो मोमेंट को यो फोर्स को कारण जो मोमेंट आयो तेको भैल्यू 6EI / L² होने जान। अब हमी तो बुझ् तो यह भो फोर्स 1 भो यहाँ मोमेंट जो जेनेरेट होता तो 2 हो यो फोर्स 3 हो यो मोमेंट जेनेरेट होता तो 4 हो क्योंकि हमें तेई मान मोमेंट यो फोर्स यो मोमेंट फोर्स मोमेंट तो यही हो मोमेंट जो पैला हम यो फोर्स मान्यता दिन्छ 1 पॉइंट मान्छ अनि 2 भनेको यो मोमेंट मान्छ अनि यो फोर्स 3 मान्छ इसलिए 4 मान्छ तो यहाँ हेर्नुस हम S1 को जो भैल्यू छ नि यसरी मैं कहाँ लेखम यहीं लेखम
यस वन को यस वन वन अब हेर्नुस यस वन वन यहाँ यस वन वन को अर्थ के हुन्छ कि यो यो वन छ नि त्यो भनेको कुन पॉइंटमा यो वन भनेको कुन पॉइंटमा हामीले फोर्स अथवा मोमेन्ट एक्सटर्नल मोमेन्ट लगाएका छौ त त्यो भनेको हामीले यो लगायो यहाँ त वन भनेको कुन पॉइंटमा लगाउने हो कुन पॉइंटमा फोर्स और मोमेन्ट लगाउने हो र यो भनेको कुन पॉइंटमा इफेक्ट आयो त यो यताको वन भनेको कुन पॉइंटमा इफेक्ट आयो त अब यहाँ हेर्नुस यो 1 पॉइंटमा हामीले फोर्स लगायो त्यो भनेको यो हो अब यो 1 पॉइंटको कारणले गर्दा तपाई कुन पॉइंटमा इफेक्ट हेरिराख्नु भएको छ त यहाँ हेर्नुस अब यस 11 यस 11 गर्के भयो 1 पॉइंटमै फोर्स लागेको छ र 1 पॉइंटमै हामीले इफेक्ट हेरिरहेका छौ भने त्यसको भ्यालु भनेको यही हुन जान्छ यस 1 को यस 11 को भ्यालु भनेको यही हुन जान्छ अब यो भ्यालु भनेको यस 12 हो यस 12 हो यी 1 पॉइंटमा फोर्स लागेको छ र 2 पॉइंटमा हामीले भनेको यो 2 मा इफेक्ट हेरिरहेका छौ भने यो भनेको यस 12 भयो यो पनि अपवर्ड तिर गएको छ यो पोजिटिभ यो पनि एन्टी क्लॉकवाइज छ त्यही भएर पोजिटिभ बुझ्नु भयो यहाँसम्म सिमिलरली यो अब यो यस 13 यस 1 यो छ 3 यो छ हैन त 1 पॉइंटमा फोर्स लागेको छ 1 कोड भयो कुन पॉइंटमा फोर्स लागेको छ यो 1 र कुन पॉइंटमा इफेक्ट हामीले हेरिरहेका छौ त यस 13 मा त 3 हाम्रो कुन छ यही फोर्स छ त यो फोर्स भनेको डाउनवर्डमा छ त्यही भएर यो माइनस हुन जान्छ त यो यस 13 हुन जान्छ राम्ररी ध्यान दिएर बुझ्नुस् र अब हामीले यस 14 हेरिरहेका छ 1 पॉइंटमा फोर्स लागेको छ त्यसको भ्यालु यो हैन अनि कुन पॉइंटमा इफेक्ट हामी हेरिरहेका छ यो त यो भनेको यस 14 हो यो पनि एन्टी क्लॉकवाइज डाइरेक्सनमा छ त्यही भएर यो पनि पोजिटिभ त हाम्रो भ्यालु यहाँ के हुन जान्छन् हेर्नुस 12 ei / l³ हैन अनि 6 ei / l² अनि यो भनेको डाउनवर्ड डाइरेक्सनमा छ त्यही भएर माइनस 12 ei / यल क्यू र अन्तिममा यो पनि एन्टी क्लॉकवाइज डाइरेक्सनमा छ त्यही भएर 6 ei / यल स्क्वायर सिमिलरली तपाई यस्तै गरेर लेख्न सक्नुहुन्छ र अझै पनि तपाई बुझ्नु भएन भने तपाई फर्स्ट भिडियो यसको हेर्नुस् मजाको साथ कन्सेप्टहरु बुझ्नुहुन्छ नत्र यो भिडियो भनेको धेरै लामो हुन जान्छ सिमिलरली अब त्यस्तै तपाई र यहाँ जुन आउँछ नि त्यो पॉइंट भनेको तपाईको लागि यो यसलाई घोकिने हुन्छ मैले लेखिदिन्छु यसलाई घोकिने हुन्छ न तर त्यही अनुसार तपाई बुझ्ने हुन्छ फर्स्ट भिडियोमा मैले भनिसकेको छु त त्यो यस 21 अब यस 21 21 को कारणले गर्दा हेर्नु इफेक्ट अब 2 को कारणले गर्दा 1 मा इफेक्ट हेर्नु हो त अब त्यही अनुसार हामीले गर्न सक्छौ त 2 को कारणले गर्दा फेरि हामीले 2 भनेको 2 मा के गर्नु पर्यो यो 2 छ नि त 2 मा यो पॉइंटमा हामीले एक्सटर्नल मोमेन्ट लगाउनु पर्यो के बुझ्नु भयो एक्सटर्नल मोमेन्ट लगाउनु पर्यो त त्यो भ्यालु भनेको कति हुन जान्छ मैले डाइरेक्ट यहाँ लेख्न जान्छु नत्र तपाई फर्स्ट भिडियो हेर्नुस् त्यसमा तपाई मजाको साथ बुझ्न सक्नुहुन्छ त यो यस 21 को मैले यहाँ लेख्दै छु भ्यालु त्यो भनेको 6 ei / के हुन जान्छ l² नत्र तपाई यसलाई याद गरेर पनि लेख्न सक्नुहुन्छ कुजुन सुके पनि म्याट्रिक्सको भ्यालु डाइरेक्ट स्टिफनेसमा एउटा बीमको लागि यही हुन जान्छ हाम्रो ओरिजिनेटहरु 4 ei / l त्यसपछि हुन जान्छ हाम्रो 6 ei / l² त्यसपछि 2 ei / l त्यसपछि हाम्रो हुन जान्छ मारा माइनस 12 ei / l³ त्यसपछि माइनस 6 ei / l² त्यसपछि 12 ei / l³ माइनस 6 ei / l² त्यसपछि 6 ei / l² त्यसपछि 2 ei / l 6 ei / l स्क्वायर त्यसपछि हुन जान्छ 4 ei / l त यो 1 पॉइंट यो 2 पॉइंट यो 3 पॉइंट यो 4 पॉइंट 1 2 3 4 यो यसरी त यो कति बाइ कतिको म्याट्रिक्स भयो 4 बाइ 4 को म्याट्रिक्स भयो अब यो त भयो हाम्रो ei र l स्क्वायरको फर्ममा अब यसलाई हामीले केमा राख्नु पर्यो यसले हामीले l को कति भ्यालु छ यो बीमको लागि 3 भ्यालु छ ei को भ्यालु कति छ ei को भ्यालु l नै छ त अब हामीले यसलाई मेट छ हैन मेटेपछि हामीले यसको भ्यालु हामी यहाँ पुट गर्छौ त मैले यो सबैलाई मेटे यहाँ बुझ्नु भो हैन 3 नम्बरको केस अहिले हामी के गरिरहेका छौ एसेम्बल म्याट्रिक्स गरिरहेका छौ अहिले म्याट्रिक्स नै हामीले लेखिरहेका छौ अनि दुईटा म्याट्रिक्स लेखेपछि बल्ल एसेम्बल गर्ने हो त अहिले हामी थर्ड पॉइंटमै नै छौ यल को भ्यालु राख्नुस् हाम्रो भ्यालु जान्छ 12 ei /
यल कति छ यल भनेको हाम्रो 2m 1 भनेको 3 छ त यहाँ 3 को क्यूब भनेको 27 हुन जान्छन् सिमिलरली 6 ei / यल क्यूब यो भ्यालु भनेको कति छ 1 र 2 भनेको 3 छ यही यल को भ्यालु राख्नुस् अनि हामीले भ्यालु गर्न सक्छौ यति हुन जान्छ सिमिलरली माइनस 12 ei / 27 माइनस 6 ei / 9 हैन त्यसपछि 12 ei / 27 त्यसपछि माइनस 6 ei / 9 त्यसपछि 6 ei / l स्क्वायर भनेको कति हुनु भएको 9 2 ei / 3 6 ei / 9 4 ei / 3 अब यहाँ हेर्नुस् हाम्रो त यो यस को लागि भयो म्याट्रिक्स यो यहाँबाट हामीले लेख्यौ अनि हामीले थर्ड नम्बरमा एसेम्बल गरिरहेका छौ म्याट्रिक्स त यसलाई यो म्याट्रिक्सलाई हामी K1 नाम दिन्छौ हैन अनि यता पनि त यो बीम छ त यो बीम को लागि पनि हाम्रो भनेको ओर्डिनेट यही नै हुन जान्छन् याद राख्नुस् हाम्रो ओर्डिनेट भनेको यही नै हुन जान्छन् र ei को भ्यालु र l को भ्यालु मात्र यहाँ फरक हुन जान्छन् त हाम्रो यो मेम्बर छ जसरी हामीले टुक्र्याएका थियौ नि यहाँ त त्यो भनेको यसको लागि l कति हो 4 हो र ei को भ्यालु कति हो 2 e 2i छ त e को ठाउँमा हामीले 2 दिने हो i को ठाउँमा 2 दिने हो 2i अनि l को ठाउँमा हामीले कति दिन पर्यो 4 दिन पर्यो त यहाँ ei को ठाउँमा कति दिन पर्यो 2 ei दिनु पर्यो र l को ठाउँमा 4 दिनु पर्यो सेकेन्ड म्याट्रिक्स को लागि अनि एसेम्बल हामी गरिरहेका छौ त के गर्न दिनु पर्यो हाम्रो टोटल म्याट्रिक्स कति हुन जान्छ टोटल म्याट्रिक्स भनेको के हुन जान्छ त यहाँ k k1 + k2 लेख्छौ किनकि एसेम्बल हामी गरिरहेका छौ म्याट्रिक्स त यसको लागि एउटा म्याट्रिक्स यो बन्न जान्छ यो यसको लागि हाम्रो एउटा म्याट्रिक्स यो बन्न जान्छ अनि मैले यसैमा त्यो दुबैको म्याट्रिक्स मैले हामीले पुट गरिरहेका छौ त्यही भएर प्लस बुझ्नु भयो होला मजासँग त यो 12 ei हैन त कति हुन पर्यो 2 राख्ने हो त 2 भनेको 12 2 जा 24 अनि यल को ठाउँमा कति हुन पर्यो 64 त यो भनेको 24 ei / 64 अनि त्यसपछि यहाँ हुन जान्छन् 12 ei / 16 त्यसपछि हुन जान्छन् माइनस 24 ei / हैन 24 अनि 12 ei / कति भनेको 16 सिमिलरली यो यो यसमा पुट गर्दै जानुस् अनि हामीले लेख्न सक्छौ कति 12 ei / 16 त्यसपछि हाम्रो हुन जान्छन् 8 ei / 4 त्यसपछि हुन जान्छन् माइनस 12 ei / 16 त्यसपछि 4 ei / 4 त्यसपछि हाम्रो हुन जान्छन् माइनस 12 ei / कति 64 माइनस 12 ei / 16 हैन त्यसपछि 24 ei / कति 64 माइनस 12 ei / 16 त्यसपछि हुन जान्छन् 12 ei / कति 16 त्यसपछि 4 ei / 4 माइनस 12 ei / 16 त्यसपछि 8 ei / 4 त यो हाम्रो 1 2 3 4 यो भने यो थियो हैन यहाँ हेर्नुस् 1 2 3 4 1 2 3 4 यसरी हाम्रो सेमेन्टिक्स 4x4 को म्याट्रिक्स छ अनि यो भनेको यहाँ हेर्नुस् यो बीचमा यो 3 र 4 यो दुबैको लागि दुबै बिमको लागि कलम कमन छ कि छैन पक्कै कमन छ यसको लागि हामीले यसरी म्याट्रिक्स लेख्न खोज्यो भने यहाँ हाम्रो पॉइंटहरु छ भने यसरी हैन यो 1 2 3 4 1 2 3 4 हैन सिमिलरली यहाँ पनि हामीले यसरी लेख्न खोज्यो भने त यहाँ कति हुन जान्छ 3 4 5 6 हुन जान्छ कि हुन जान्छ हुन जान्छ नि यसरी 3 4 5 6 त्यसमा कुन पॉइंट कमन छ 3 4 3 4 कमन पॉइंट छ त यहाँ हेर्नुस् तब 3 4 5 6 3 4 5 6 तब हामीले कसरी यसलाई जोड्नु पर्यो त त्यो कुरा अब हामी बुझ्नु पर्यो राम्रोसँग हेर्नुस् म्याट्रिक्स को एडिसन मैट्रिक्स को एडिशन हेर्दाखेरि हाम्रो के मैट्रिक्स जुन छ हैन यो K11 त हुनै पर्यो सुरुमा K11 हुनै पर्यो सुरुमा त्यसपछि के हुन पर्यो K2 यो हुन पर्यो K12 हुन पर्यो त 6 ei / 9 हैन
त्यसपछि के 13 हुनु पर्यो त के 13 भनेको यो बीचमा एडिसन छ कि छैन पक्का एडिसन छ त कुन कुन यहाँ जोड्नु पर्यो त त्यो भनेको हाम्रो कुन जोड्नु पर्यो याद राख्नुस् यो यो मैट्रिक्स र यो मैट्रिक्स हाम्रो जोड्ने जान्छन् जोडिन्छ कि जोडिन पक्कै जोडिन्छ यहाँ हेर्नुस् हामीले प्वाइन्ट पनि किनकि हामीले मैट्रिक्स लेदाखेरि यहाँ के 11 हुन जान्छ के 12 हुन जान्छ के 13 हुन जान्छ त यहाँ के 13 एउटा यहाँ छ के 13 एउटा यहाँ छ छ कि छैन त्यही भएर यहाँ के गर्नु पर्यो जोड्नु पर्यो यो यो जोड्नु पर्यो त मैट्रिक्स एडिसन थाहै होला मलाई जस्तै लाग्छ होइन -12/27 इआई सिमिलरली के 14 र के 14 जोड्नु पर्यो त 6 ई र यो जोड्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 6/9 होइन इआई अब यो त 4/4 मेट्रिक्सकै छ होइन तर यहाँ के 15 अब हामीले खोज्नु पर्यो के 15 त यो मेट्रिक्समा के 15 छ पक्कै पनि छैन होइन त्यही भएर यो के हुन जान्छन् 0 हुन जान्छन् सिमिलरली यहाँ पनि के 16 छैन त्यही भएर यहाँ 0 हुन जान्छन् अब हामीले के होइन अनि 2/1 हामीले लेख्नु पर्यो त के 12 भनेको यहाँ 6 EI/9 छ 4 EI/ सिमिलरली त्यस्तै अब यो कुरा यहाँ आयो यहाँ त यो र यो हामीले के गर्नु पर्यो जोड्नु पर्यो त यो र यो हामीले जोड्दाखेरि के हुन जान्छन् भन्नुहोस् अनि कति हुन जान्छन् त्यो भनेको -6/9 EI हुन जान्छन् सिमिलरली मैले जोडेर लेखिदिन्छु त्यसपछि हुन जान्छन् यो र यो यो र यो जोड्दाखेरि त्यो भ्यालु भनेको 2/3 EI सिमिलरली यो भ्यालु भनेको 0 हुन जान्छन् अब कहाँ हामीले यो हामीले राख्नु पर्यो अब त यहाँ भनेको -12/27 EI सिमिलरली -6 EI/9 सिमिलरली के गर्नु पर्यो -59 फेरि यो जोडिन्छ यो कुन कुन जोड्नु पर्यो यो 12 यो र यो जोड्नु पर्यो 59/EI त्यसपछि हाम्रो 1/-12/24/64 EI मैले इआईलाई कमन लिँदा नि हुन्छ नि त धेरै गाह्रो हुन्छ लेख्नलाई -24/EI -12/6 यो जोड्न तपाईँलाई मजासँग आउँछ होला मैले त्यति उ छ अब यहाँ हेर्नु पर्यो यहाँ हेर्नु छ -12/6/9 6/9 EI 2/3 EI होइन त्यसपछि 1/2 EI त्यसपछि 10 EI/30 -12 EI/16 त्यसपछि हाम्रो यो कति हुन जान्छन् 1 र अब यहाँ 14 त थियो अब 15 यहाँ छ पक्कै पनि छैन 15 यहाँ पनि छैन त के गर्नु पर्यो 0 EI त्यसपछि हुन जान्छन् 24/16 अनि -12/16 EI अब 6/1 छ यहाँ 6/1 पक्कै पनि छैन त्यो पनि 0 यो पनि 0 त्यसपछि यो भ्यालु हुन जान्छन् यति EI त्यसपछि हुन जान्छन् 4/4 EI त्यसपछि -12/16 EI त्यसपछि हुन जान्छन् 8/4 EI त हाम्रो थर्ड पार्ट यति थियो के गर्नु पर्यो एसेम्बल द मैट्रिक्स यो बिमको र यो बिमको यतिसम्म हामीले पार्ट गऱ्यौँ अब त्यसपछि के गर्नु पर्यो यहाँसम्म याद राख्नुहोस् यति सारेर तपाईँ गर्नुहोस् मैले यसलाई मेट्न पनि सक्छु अब हाम्रो स्टेप आयो कति 5 टोटल मैट्रिक्स इजकल टु हामीले के लेख्न सक्छौँ टोटल मैट्रिक्स होइन स्टेपनेस मैट्रिक्स अफ एलिमेन्ट एलिमेन्ट बिम 1 को थियो सिमिलरली स्टिफनेस मैट्रिक्स अफ एलिमेन्ट
बीम टू को थियो यो हामीले यति आयो हाम्रो रिजल्ट यति आयो तपाई यसलाई जोड्नुस् त्यो मेट्रिक्स भनेको यो आउनु पर्यो अब स्टेप 4 हाम्रो के भनेको छ जॉइंट लोड मेट्रिक्स जॉइंट लोड मेट्रिक्स त्यो भनेको के हो त्यो भनेको ए जे हो ए जे निकाल्नु भनेको हाम्रो इजले जुन प्वाइन्ट मानेका छ नि के को बीम को 1.2, 0.3, 4, 5, 6 त्यो प्वाइन्ट मा बाहिरी एक्सटर्नल फोर्सहरु क्वेशनमा दिएको छ कि छैन त्यो हामीले के लोडहरु अथवा मोमेन्टहरु दिएको छ कि छैन त्यो हामीले अब राख्नु पर्यो त 1 प्वाइन्ट को लागि यहाँ फोर्स दिएको छ केही पनि यहाँ एक्सटर्नल फोर्स छैन त्यही भएर यहाँ 0 2 प्वाइन्ट मा जुन हामीले यसलाई मोमेन्ट मानेको छ यहाँ मोमेन्ट हाम्रो दिएको छ दिएको छैन त्यही भएर 0 थर्ड प्वाइन्ट मा हाम्रो फोर्स दिएको छ अपवर्ड फोर्स छ पक्कै छ अपवर्ड फोर्स लाई पोजिटिभ अब यो प्वाइन्ट मा बी प्वाइन्ट मा एक्सटर्नल मोमेन्ट दिएको छ कि छैन दिएको छ 10 किलोन्यूटन मिटर को त त्यो भने क्लोकवाइज डाइरेक्सन मा छ त्यही भएर यसलाई हामी नेगेटिभ मान्छौं एन्टी क्लोकवाइज लाई पोजिटिभ मानियो अब 5 प्वाइन्ट मा हाम्रो केही फोर्स यहाँ दिएको छ अहिले एक्सटर्नल केही पनि दिएको छैन त्यही भएर यो 0 मान्छौं 6 प्वाइन्ट मा पनि केही दिएको छैन त्यही भएर यसलाई 0 मान्छौं त यो हाम्रो यसरी जॉइंट लोड मेट्रिक्स हुन जान्छ अब हाम्रो स्टेप के आयो स्टेप भनेको हाम्रो 5 आयो त्यो भनेको मेम्बर रिएक्शन मेट्रिक्स निकाल्नको लागि के गर्नु पर्यो अब त त्यो भनेको यो बीम छ यसलाई हामीले छुरा छुरी छुटिया दिन पर्यो अनि त्यो भित्रको इन्टर्नलहरु रिएक्शनहरु हामीले निकाल्नु पर्यो त्यो भनेको फिक्सिङ मोमेन्ट हुन्छ नि त्यही निकाल्नु पर्यो अब त यहाँ हेर्नुस् यो हाम्रो यो बीम छ यो पनि हाम्रो यस्तो बीम छ हैन सिमिलरली यो हाम्रो यो बीम छ यो पनि हाम्रो बीम छ लोड कति लागेको छ 80 किलोन्यूटनको लोड लागेको छ हैन अनि यहाँ भनेको हाम्रो इन्फर्मेशन लोड लागेको छ यो भनेको यो लोड छ जुन भनेको 50 किलो न्यूटन पर मिटर को छ 4 मिटर को छ यो 2 यो 1 मिटर छ यो हाम्रो एबी छ यसरी हामीले यो फोर्स लाई 1 मानेका छ यो हामीले यसलाई मोमेन्ट लाई 2 मानेका छ यसलाई हामीले 3 मानेका छ यसलाई हामीले 4 मानेको छ सिमिलरली यसलाई हामीले 3 मानेका छ यसले हामीले 4 मानेका छ यहाँ भनेको हाम्रो 5 छ यहाँ भनेको हाम्रो 6 छ हैन प्वाइन्ट यो छ अब के गर्नु पर्यो त फिक्सिङ मेम्बर रिएक्शन मेट्रिक्स निकाल्नु पर्यो त यो भनेको के हो जब यो फोर्स लागिरहेको छ हैन यो बीम मा यस्तो फोर्स लागिरहेको छ माथिबाट त यसले यसलाई यसरी घुमाउन खोज्छ कि खोज्दैन पक्कै खोज्छ यसले यसले यसरी घुमाउन खोज्छ त्यसरी घुमाउन खोज्दाखेरि यसले एन्टी क्लोकवाइज मोमेन्ट मोमेन्टले रेजिस्ट गर्न खोज्छ कि खोज्दैन यसले क्लोकवाइज यसरी रोटेट गर्न खोज्यो भने यसले यहाँ एन्टी क्लोकवाइज मोमेन्ट जेनेरेट गर्छ सिमिलरली यसले यसलाई यसरी रोटेट गर्न खोज्यो भने यहाँ पनि यसले यो डाइरेक्सनमा के गर्न भयो मोमेन्ट जेनेरेट गर्ने भयो त कति जेनेरेट गर्न जान्छ त्यो भनेको हामीले के को आधारमा निकाल्नु पर्यो फिक्सिङ मोमेन्टको आधारमा निकाल्नु पर्यो त्यो भनेको कसरी निकाल्ने हो त त्यो भनेको हाम्रो WA यहाँ हेर्नुस् यसको फर्मुला छ WA B स्क्वायर / हैन L स्क्वायर सिमिलरली यसको पनि त्यही फर्मुला छ तपाई फिक्सिङ मोमेन्ट मा निकाल्नु यही फर्मुला लाग्छन् यहाँ पनि हामीले त्यही फर्मुला लगाउने हो WB A स्क्वायर / L स्क्वायर यो A हो यो B हो यो त यहाँ हामीले तपाई भ्यालु पुट गर्नुस् हैन मैले पुट गर्दाखेरि 80 हैन ए भनेको 1 बी भनेको 2 अनि एल भनेको पुरै 3 त यो मैले पुट गर्दाखेरि यहाँको भ्यालु हुन जान्छ हाम्रो 35.56 भन्ने यो भ्यालु मैले पुट गर्दाखेरि यहाँको भ्यालु हुन जान्छ त्यो मोमेन्ट भनेको 780 थियो अब यसको रिएक्सन निकाल्नु पर्यो रिएक्सन मात्र गएको छ तपाई निकाल्न सक्नुहुन्छ फोर्स लागिरहेको छ नि रिएक्सन दिनुस् रिएक्सन जुन हाम्रो आयो त्यो रिएक्सन भनेको यहाँ कति छ 59/26 यहाँ जुन रिएक्सन आउन जान्छ त्यो भनेको हाम्रो हुन जान्छ नि 0.74 हुन जान्छ अब हाम्रो यसको पालो आयो त्यो पनि यहाँ मोमेन्ट लागिरहेको छ भने हैन यो डाइरेक्सनमा मोमेन्ट हाम्रो जेनेरेट हुन जान्छ यो डाइरेक्सन मोमेन्ट जेनेरेट हुन जान्छ त यो मोमेन्ट जुन जेनेरेट भयो नि त्यसको फर्मुला कति हो त त्यो फर्मुला भनेको WL स्क्वायर / 12 हो फिक्सिङ मोमेन्ट हेर्नुस् त्यहाँ दिएको छ यो सबै यो भ्यालु पुट गर्नु 50 × 4 स्क्वायर / 12 गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 66.67 यसको भ्यालु पनि सेम हुन जान्छ अब हाम्रो अपवर्ड रिएक्सनको काम आयो रिएक्सन कसरी निकाल्ने हो त्यो पनि तपाईँलाई थाहा छ मोमेन्ट थाहा छ रिएक्सन मजाको साथ निकाल्न सकिन्छ हाम्रो सिम्पली सुपर बिम हो यहाँ जस्तै त यसको रिएक्सन भनेको 5×50^2 होइन त 200 भयो छ भने यहाँ 100 डिभाइड हुन जान्छ त 100 किलो न्युटन यो मोमेन्ट भनेको किलो न्युटन मिटरमा छ होइन किलो न्युटन मिटरमा छ यो हाम्रो किलो न्युटनमा छ यो किलो न्युटन मिटरमा छ यो किलो न्युटन छ यो हाम्रो किलोमिटर मिटरमा छ त हाम्रो मेम्बर रिएक्सन मेट्रिक्स भनेको यहाँ दुबै सबै साइडको रिएक्सन मोमेन्टहरू निकाल्यो हामी त यो जुन आयो नि के आयो त्यो यसलाई हामीले के भन्छ मेट्रिक्स त्यसलाई एआरले डिनोट गर्छ यसलाई होइन त ए
आर वन ए आर जो वन आयो नहीं तो यो तो पैला हमें अपवर्ड फोर्स फर्स्ट मने का ते भर के हम लेखने भाई 59.26 अनि यो मोमेन्ट लाई सेकेन्ड मानेका छौ त्यो भनेको के छ एन्टिक्लोकार डाइरेक्सनमा छ त्यही भएर 35.56 पोजिटिभ सिमिलरली अब यहाँको पॉइंट अब त्यो पनि अपवर्ड गइरहेको छ 3 वाला पॉइंट अपवर्डलाई हामीले थिम मानेका छौ त्यही भएर 20.74 र यहाँ भनेको क्लोकवाइज मोमेन्ट लागिरहेको छ त्यही भएर माइनस कति आयो 17.78 त यो हाम्रो यति हुन जान्छ सिमिलरली यहाँ ए आर 2 को भ्यालु कति हुन जान्छ नि त ए आर 2 को भ्यालु यहाँबाट अब लिने हो त यो 3456 छ त 3 को भ्यालु कति छ 100 किलोमिटर 100 अनि यहाँ भनेको के छ यो एन्टी क्लोकवाइज मोमेन्ट छ 66.67 यो पनि 100 छ अनि यहाँ भनेको क्लोकवाइज मोमेन्ट छ त्यही भएर 66.67 यो हुन जान्छ यो यति त अब मेम्बर रिएक्शन मैट्रिक्स भनेको ए आर ए बराबर ए आर 1 प्लस ए आर 2 हुन जान्छ ए आर 1 प्लस त मैले यही पोजिटिभ प्लस गर्दिए यसको भ्यालु कति हुन जान्छ त यो प्लस गरेर यहाँ ए आर 1 को भ्यालु यहाँ हामीले जोड्दाखेरि यो हाम्रो पॉइंट 1 छ 2 छ 3 छ 4 छ यो हाम्रो 3 छ 4 छ 5 छ 6 छ त 1 वाला पॉइंटमा केही पनि जोडिन त्यही भएर यहाँ के हुन जान्छ मैले यसलाई यहाँ लेखिदिन्छु हैन यो जोड्दाखेरि है 59.26 किनकि 1 वाला पॉइंट छ सिमिलरली यो 2 वाला पॉइंट छ यसमा 2 वाला पॉइंट कहीं कमन छैन त 35.56 सिमिलरली 3 पॉइंट र 3 पॉइंट कमन छ कि छैन छ पक्कै छ त्यही भएर यो के गर्नु पर्यो 100 प्लस 20 जोड्नु पर्यो त यहाँ 20.74 अब 4 र 4 यो पॉइंट छ पक्कै पनि के गर्नु पर्यो यो प्लस छ यो नेगेटिभ छ नेगेटिभ हुनु पर्यो त त्यो भ्यालु भनेको कति हुन्छ आन्सर -48.09 48 हैन पोजिटिभ हुन भइगयो हैन यसमा अनि यो 5 छ यो 6 छ त्यही भएर यो 100 हैन यो -66.6 छ यसरी 1 2 3 4 5 6 6 बाइ 6 को मैट्रिक्स हुन जान्छ यो पनि 6 बाइ 6 को मैट्रिक्स हो त हाम्रो एजे एआर निस्क्यो किन निस्क्यो अब त्यो अब काम यहाँ लाग्ने भयो मैले यसलाई के गर्छु यो त यहाँ सम्बुझ्नु बुझ्नु भो मैले स्टेप 6 मा स्टेप 6 यहाँ लेख्नुस् के कम्बाइन्ड लोड मैट्रिक्स कम्बाइन्ड लोड मैट्रिक्स त्यो भनेको एसी एसी भने कम्बाइन्ड मैट्रिक्स यसबाट के गर्नु पर्यो त्यो घटाउनु पर्यो ए जे इज इक्वल टु ए आर त ए जे को भ्यालु कति छ 0040 -10 00 यति छ सिमिलरली यसको भ्यालु कति छ यति छ हैन 59.26 35.56 120.74 48.09 हैन 100 त्यसपछि -60.67 त यसबाट हाम्रो फाइनल भ्यालु भनेको कति हुन जान्छ -59.26 -30.556 यसबाट यो के हुन जान्छ -80.75 -58.89 -100 अनि 66.67 त यो हाम्रो फाइनल ए सी को भ्यालु आयो एसी को भ्यालु आइसकेपछि हामी लग्दै लग्दै अब अन्त्य आइसकेका छौँ अब के गर्नु पर्यो स्टेप 7 6 पछि स्टेप 7 को हाम्रो काम हुन्छ त स्टेप 7 मा के हुन्छ एसेम्बल द मैट्रिक्स यहाँ लेख्नुस् स्टेप 7 मा एसेम्बल द मैट्रिक्स त एसेम्बल द मैट्रिक्स भनेको कस्तो हुन्छ त त्यो भनेको के अनि डेल्टा मल्टिप्लिकेशन इज इक्वल टु के हुन जान्छ हाम्रो एसी हुन जान्छ त के हाम्रो कुन छ यहाँ हेर्नुस् मैले के त्यही भएर मेटेको छैन के यो हुन जान्छ अनि मैले यहाँ अलि मेट्छु यो डेल्टा भनेको के हुन जान्छ डेल्टामा हाम्रो कुन कुन यहाँ डिफ्लेक्सनहरू भइरहेको छ पोइन्टमा त्यो भनेको हाम्रो डेल्टा हुन जान्छ त डेल्टा इज इक्वल टु हामी यहाँ के लेख्न सक्छौँ डेल्टा ए थिटा ए होइन त्यसपछि थिटा बी त्यसपछि थिटा डेल्टा बी थिटा बी होइन त्यसपछि डेल्टा सी त्यसपछि थिटा सी यो हुन जान्छ त्यही भएर यहाँ यो यसको सट्टा मैले यहाँ लेख्दैछु त्यही भएर मल्टिप्लिकेसन डेल्टा ए थिटा ए डेल्टा बी थिटा बी डेल्टा सी त्यसपछि थिटा सी यो हाम्रो भयो अनि इज इक्वल टु हाम्रो एसी एसी भनेको कुन हो एसी भनेको हाम्रो यो आएको छ याद राख्नुहोस् 59.26 35.56 -80.67
74 माइनस 58.89 माइनस 100 माइनस माइनस है ना। तो अब यहाँ मेन काम आयो, यहाँ को काम मेन काम आयो, यहाँ हेर्नुस् मैले छिटो छिटो भन्दछु। अब यसमा डेल्टा ए भनेको यो फिक्स पोइन्ट छ हैन, फिक्स पोइन्ट छ भने यहाँ डिफ्लेक्सन हुन पाउँछ त? पक्कै पनि पाउँदैन। यो डिफ्लेक्सन हुन पाउँछ ए पोइन्टमा? यो तरिकाले डिफ्ले यो यो तरिकाले यहाँ डिफ्लेक्ट हुन सक्छ? यो यस्तो पोइन्ट छ भने यहाँ हामीले फोर्स लगायो भने यो त फिक्स पोइन्ट हो, फिक्स हो कि होइन? त यो तरिकाले डिफ्लेक्ट हुन सक्छ त? यो पोइन्ट छ भने हुन सक्दैन। त्यही भएर यो पोइन्ट यसरी हाम्रो के भयो, काटिने भयो। अनि यो रो काट्यो भने यो पनि काटिन्छ। यहाँ देख्नुहोस् थीटा ए यहाँ रोटेट हुन सक्छ नि त, थीटा ए पनि रोटेट हुन सक्दैन किनकि फिक्स पोइन्ट हो। त्यही भएर यो पोइन्ट पनि यसरी काटियो। सबैलाई काट्ने हो, अन्तिममा एकदम सानो म्याट्रिक्स बनेर आउँछ, तपाईँलाई हाँसो लाग्छ कि कति इजी हो भनेर। त्यसपछि डेल्टा बी, अब यो हाम्रो हिन्ज पोइन्ट हो भने यो सिफ्ट हुन सक्छ? पक्कै पनि सक्दैन। त्यही भएर यो पनि काटियो यसरी, यो पनि यसरी काटियो। अब थीटा बी भनेको हिन्ज पोइन्टमा रोटेसन हुन सक्छ, सक्छ, त्यही भएर यो काट्नु भएन ल, ठिक छ। अनि डेल्टा सी, डेल्टा सीमा हाम्रो सिफ्ट हुन सक्छ? सक्दैन। त्यही भएर के अरे सक्छ, त्यही भएर यो काटिने भयो यसरी, यो काटिने भयो यो यसरी होइन। कुन पोइन्ट थियो यो भनेको? हाम्रो यो पोइन्ट थियो यसरी। त हाम्रो कुन म्याट्रिक्स बच्यो? यो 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 म्याट्रिक्स मात्र बच्यो। त हामी यसको साटोमा मैले यहाँ लेख्छु, अब कुन कुन म्याट्रिक्स हाम्रो यहाँ बच्ने भयो त्यो भनेको कति लेख्न सक्छौँ हामी? टेन इआई बाई हाम्रो कति 3, अनि 4 इआई बाई यो 4, वानको ठाउँमा मैले यहाँ लेखेँ 4, 4 थियो, 4 इआई बाई 4। त्यसपछि हाम्रो हुन जान्छ 8 इआई बाई 4, यति भयो। अनि हाम्रो म्याट्रिक्स के बच्यो? थीटा बी अनि थीटा सी। अनि उता भनेको कुन कुन बच्यो? यो यो नेगेटिभ पोइन्ट बच्यो, त्यही भएर माइनस 58.89 66 पोइन्ट, यो माइनस छैन है 67 यो। अब यसको तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पक्कै पनि सक्नुहुन्छ, मैले डिटेलमा जान्न। डाइरेक्ट म यहाँ भ्यालु लेख्छु, थीटा बीको भ्यालु हाम्रो हुन जान्छ कति? माइनस 32.55 बाई इआई होइन रेडियन। सिमिलरली हाम्रो थीटा सीको यहाँ भ्यालु हुन जान्छ कति? मल्टिप्लाई गर्नुहोस् यो गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् अनि यो गर्नुहोस्, थीटा सीको भ्यालु हाम्रो जान्छ 49.61 डिभाइड बाई इआई अनि रेडियन। त यो हाम्रो के भयो? इन्टर्नल पार्ट भयो यसको थीटा बी थीटा सीको। अब हामीले के गर्नु पर्यो भन्नुहोस्, के गर्नु पर्यो त्यो निकाल्नको लागि? अब हामीले फाइनल रिएक्सन निकाल्न गइरहेका छौँ। यो त हामीले यो निकाल्यौँ नि, त्यो भनेको छुट्टा छुट्टै गएर रिएक्सन मोमेन्टहरू हामीले निकाल्यो। अब फाइनल रिएक्सन निकाल्न गइरहेका छौँ। यहाँसम्मको काम तपाईँले मजाको साथ बुझ्नुभयो, यो साइड राख्नुहोस्, मैले यसलाई मेट्छु। अब फाइनल हाम्रो रिएक्सन निकाल्न हामी गइरहेका छौँ। मोमेन्ट र डिफ्लेक्सन कहाँ कहाँ, के अरे डिफ्लेक्सन र मोमेन्ट कहाँ कहाँ हाम्रो जेनेरेट हुन जान्छ त्यो त हामीले निकाल्न सक्यौँ। थीटा बी र थीटा सी यो भनेको कति बाई कतिको उराएको छ? 2 डिग्रीको रहेको छ, किनकि थीटा बी र थीटा सी हामीले निकाल्यो, त्यो भनेको 2 बाई उसको रहेको छ, अनुमान रहेको छ। यहाँ भनेको 3, 5, 4, 5 होइन, 5/3 गयो भने 2 डिग्रीको रहेको छ यो बिम। त्यो त्यो कुनबाट हामीले बुझ्यौँ? थीटा बी र थीटा सीको भ्यालु हामीले थाहा भयो। अब हामीले के गर्नु पर्यो? स्टेप 8 जाउँ ल, लेख्नुहोस् अब स्टेप 8। स्टेप 8 हामी के गर्छौँ? फाइन्ड द रिएक्सन, फाइन्ड द फाइनल रिएक्सन। त्यसको भनेको फर्मुला के हुन जान्छन्? त्यो फर्मुला भनेको के होइन, डेल्टा होइन इजकल टु एसी हुन जान्छन्, फाइन द फाइनल रिएक्सन। त यहाँ अब रिएक्सन हामीले फाइनल गर्ने हो भने मैले यो एसीलाई उता राख्दाखेरि 0 हुन्छ किन्न? यहाँ के होइन, डेल्टा माइनस एसी इजकल टु 0 हुन्छ कि हुन्न? त यो 0 को ठाउँमा रिएक्सन हामी लेख्छौँ, 0 त के लेखौँ, रिएक्सन लेखौँ होइन, अनि के त्यसपछि डेल्टा माइनस एसी यसरी राखिदियो। के को भ्यालु कति हुन जान्छन्? के को अब त्यही भ्यालु हामीले लेख्नु पर्यो, र आरको भ्यालु के हुन जान्छन्? आरको भ्यालु रिएक्सन हुन जान्छन्। त यहाँ लेख्नुहोस्, भिडियो लामो भयो, म पनि अलि उस भयो, यहाँ हेर्नुहोस्, के को भ्यालु भिए रिएक्सन हुन जान्छन्, त्यसपछि के हुन जान्छन्? मोमेन्ट हुन जान्छन्,
त्यसपछि हाम्रो भिबी हुन जान्छ, त्यसपछि एमबी हुन जान्छ, त्यसपछि भिसी हुन जान्छ, त्यसपछि एमसी हुन जान्छ। आर लेख यसके अनि के को भ्यालु अब हामीले लेख्नु पर्यो। मानौ के लेख्दाखेरि टोटल हाम्रो कति आएको थियो त्यो भ्यालु लेख्नु हो। त मैले यहाँ 12 बाइ 27 हैन 6 बाइ 9 माइनस 12 बा मैले यो लेखे। त्यसपछि हाम्रो के भयो यो भनेको हाम्रो भयो के अनि के पछि हाम्रो डेल्टा, डेल्टाको भ्यालु यो आयो। डेल्टामा हामीले डेल्टा ए थीटा ए डेल्टा बी थीटा बी डेल्टा ए सी डेल्टा के थीटा सी निकाल्ने हो। त्यसमा हाम्रो थीटा थीटा बी र थीटा को सी को भ्यालु मात्र हुन जान्छ जुन यहाँको भ्यालु रोटेसन हुन जान्छ त्यो हामीले लेख्यौँ। र त्यसपछि माइनस एसी, एसी को भ्यालु हाम्रो यति आएको थियो त्यो हामीले लेख्यौँ। अब यसलाई के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो र माइनस गर्नु पर्यो। तब चाहिँ तपाईँलाई मजासँग आउँछ। हेर्नुहोस् यो 4 यसको एलिमेन्ट र 6 एलिमेन्टसँग मात्र मल्टिप्लाई हुन्छ अनि यसमा र यसमा यसमा 4 6सँग हुन्छ र जोडिन्छ अनि घटाइन्छ। यसमा गर्दाखेरि योसँग यो मल्टिप्लाई हुन्छ र बाँकी जिरो हुन्छ। सिमिलर यसमा गर्दाखेरि योसँग र योसँग मल्टिप्लाई हुन्छ बाँकी जिरो हुन्छ। र यसमा यो यसरी मल्टिप्लाई गर्दाखेरि यो र योसँग यो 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 योसँग मल्टिप्लाई हुन्छ र फेरि जोडिन्छ र यो घटाइन्छ। तपाईँ एकचोटि कल्कुलेसन गर्नुहोस् होइन। गरिसकेपछि अनि घटाइसकेपछि के आउनु पऱ्यो, भिडियो लामो भयो त्यही भएर मैले छिटो छिटो गर्दैछु। के आउनु जान्छ हाम्रो भ्यालु भनेको यति हुन जान्छन्। लेख्नुहोस् तपाईँ छिटो छिटो यति हुन जान्छन् जुन भ्यालु भनेको यो किलोन्युटन किलोन्युटन मिटर किलोन्युटन यो किलोन्युटन किलोन्युटन मिटर किलोन्युटन किलोन्युटन मिटर किलोमिटर किलोमिटर मिटरमा हुन जान्छन्। यहाँसम्म तपाईँलाई मलाईसँग क्लियर छ। हामी के निकाल्नु पर्यो, यो माथिबाट जुन फोर्स लागिरहेको छ त्यो भनेको कुन तरिकाले बेन्ड हुन जान्छ नि त, अनि यसको रिएक्सनहरू हामीले देखाइदिनु पर्यो निकालिदिनु पर्यो। अब देखाउँदाखेरि झन् राम्रो हुन्छ। हाम्रो यो पोइन्ट ए छ, यो पोइन्ट बी छ, सी पोइन्ट छ होइन। त सी पोइन्टमा कति रोटेसन आएको छ त्यो भनेको थीटा सी भयो। यो पोइन्टमा कति रोटेसन आएको छ त्यो भनेको थीटा बी भयो। जुन भ्यालु हामीले निकालिसक्यौँ त्यो भ्यालु भनेको यो हो थीटा बी, यो भनेको थीटा सी हो। अनि यहाँ भनेको हाम्रो कति आएको छ मोमेन्ट त्यो भनेको 13.86 आयो होइन। त्यसपछि हाम्रो भनेको भर्टिकल कति आएको छ त्यो भनेको 37.0 यो आयो होइन। त्यसपछि हाम्रो फोर्स लागेको छ 80 किलोमिटरको अनि यसरी हाम्रो बिम भनेको डिफ्लेक्सन हुन जान्छ। फेरि यहाँ मोमेन्ट आयो अनि यहाँ भनेको यो मोमेन्ट आयो त्यो भनेको 10 किलोमिटरको दिएको छ अनि 115.235 आयो आउन जान्छन् अनि किलो 13.86 यहाँ भनेको मोमेन्ट हुन जान्छन्। के अरे मोमेन्ट यो आयो त्यसपछि भर्टिकल बी अनि मोमेन्ट बी भनेको यहाँ जिरो हुन जान्छन्। यहाँ जुन यसो मोमेन्ट आउँछ नि त्यो भनेको जिरो हुन जान्छन्। सिमिलरली भिसीको भ्यालु कति हुन जान्छन्, भिसीको भ्यालु त्यो भनेको 87.215 अनि यहाँ भनेको मोमेन्ट जिरो हुन्छ। लास्टमा त मोमेन्ट जिरो हुन्छ हिन्जमा अथवा रोलरमा। त यो यस यो तरिकाले हाम्रो यो 4 मिटरको छ, यो 2 मिटरको छ, यो 1 मिटरको छ, यो 2 आएछ, यो आएछ। यसरी हाम्रो पुरै कल्कुलेसन भयो। यो आएको छ त्यो अनि यो बी थीटा बी थीटा सीको भ्यालु यहाँबाट आयो। त्यसरी हामीले भिडियो लायो भए पनि मैले तपाईँलाई फुल जानकारी दिएँ कि कुनै पनि डाइरेक्ट मेट्रिक्स डाइरेक्ट स्टिफनेस मेट्रिक्सबाट कुनै पनि बिम त्यो भनेको के हुनु पर्यो। स्ट्रक्चर टूमा जुन क्वेसन सोधिरहेको छ त्यसलाई सोल्युसन गर्नको लागि डाइरेक्ट स्टिफनेस मेट्रिक्सबाट यो मेथड रहेको छ। र यति तपाईँले जान्नुभयो भने एक्जाममा सोधेको क्वेसनलाई तपाईँ जसोसुको आए पनि यही मेथडबाट तपाईँ गर्न सक्नुहुन्छ। त यो भिडियोमा यति नै राखौँ र अर्को भिडियो तपाईँ के सम्बन्धी अझै भिडियो चाहनुहुन्छ त्यो तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् र यो च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नु होला। थ्याङ्क यू फर वाचिङ, बाई बाई।